सिन्धुली अदालतबाट 72.80% मुद्दा फर्छुट भएको जनाइएकोमा जबरजस्तीकरणीका मुद्दा भने 20% मात्र फैसला भएको पाइएको छ। अदालतमा जबरजस्तीकरणीका 30 मुद्दा परेकोमा 6 मुद्दा मात्र फैसला भएको छ। जबरजस्तीकरणी मुद्दामा संलग्न व्यक्ति बढी हुने र जिल्ला बाहिरका व्यक्ति भएका कारण मुद्दा फैसला हुन ढिलाइ हुने गरेको अदालतका श्रेष्ठदार विदुर प्रसाद कोइरालाको भनाइ छ। प्रतिवादीहरू अन्य जिल्लामा पनि हुने, तिनीहरू फरारी हुने, अनि त्यसपछि पक्राउ पुर्जी पनि त्यही त्यसको उनीहरूको स्थायी वतनमा नै पक्राउ पुर्जी जारी गरेर पठाउनु पर्ने, अनि बी जिल्लाका प्रभारी कार्यालयबाटै फेरि म्याद चाहिँ अब तामेल भएर आउनुपर्ने हुनाले त्यहाँ उनीहरूले चाहिँ त्यति हामीलाई राम्रोसँग रेस्पोन्स नगर्ने कारणले हामीले पटक पटक ताकेता गर्दा पनि म्याद नपठाउने र फोन गरेर सम्पर्क गर्दा पनि राम्रोसँग रेस्पोन्स नगरिदिने कारणले गर्दाखेरि पनि हामीलाई म्याद तामेलीमा पक्राउ पुर्जीमा चाहिँ अलिकति समस्या भएको छ। त्यो कारणले गर्दा पनि हाम्रा मुद्दाहरू 2-1.5 वर्षसम्म लम्बिएको अवस्था छ। जिल्ला अदालत सिन्धुलीमा जिम्मेवारी सरेका र नयाँ लगत मुद्दा गरी 1727 मुद्दा रहेकोमा 1068 मुद्दा भने फैसला भएको देखिएको छ, जसमा सम्बन्ध विच्छेदका 341 मुद्दामा 246, सवारी ज्यानका 20 मुद्दामा 12, लागु औषधका 26मा 10 र घरेलु हिंसाका 463मा 350 मुद्दा फैसला भएको देखिएको छ। यता अघिल्लो वर्षको तुलनामा गत वर्ष धेरै छिटो मुद्दा फैसला भएको र जबरजस्तीकरणका मुद्दा फर्चुट गर्न धेरै प्रमाण जुटाउनु पर्ने भएकाले कम मुद्दा फैसला भएको देखिएको कानुन व्यवसायीको भनाइ छ। यो जबरजस्तीकरणको मुद्दा जुन फैसला गर्ने क्रममा चाहिँ यसका सबै ती अङ्गहरू पुग्नुपर्ने हुन्छ, त्यसका सबै प्रमाणहरू भए, अब त्यसको स्वास्थ्य परीक्षण प्रतिवेदन भयो, अरू प्रतिवेदनहरू भए, साक्षीको बगपत्रहरू भयो, पीडितको बगपत्र, यी सबै कुरो गर्दाखेरि ढिलो भए जस्तो लाग्छ। अब ती सबै नगरिकन पनि अदालतले एउटा आफ्नो सबै कार्यविधि पुरा नगरिकन पनि गर्ने कुरा भएन, त्यसले गर्दाखेरि पनि अलिकति ढिलो भएको जस्तो लाग्छ। तर वास्तवमा ढिलो चाहिँ हुँदैन, सबै अङ्ग भएपछि त अब अहिले त सम्मानित सिन्धुली जिल्ला अदालतले यस्ता मुद्दाहरू धेरै तीव्र गतिमा फैसला गरेको हो। अदालतमा विशेष प्रकृतिका जस्तै अधिकृत वारेसनामा 16, मृत्युको न्यायिक घोषणा 5, दर्ताद्वारा विवाह 15, धर्मपुत्र नियुक्ति 1 र संरक्षक नियुक्ति 1 निवेदनहरू परेको पनि सार्वजनिक तथ्याङ्कमा उल्लेख गरिएको छ। यी लगायतका गम्भीर प्रकृति राजनीतिक मुद्दाहरू फैसलाको लागि न्यायाधीशमा पनि भर पर्ने हुँदा तुलनात्मक रूपमा फैसलाको दर कम हुने गरेको अदालतका श्रेष्ठदार विदुर प्रसाद कोइरालाको भनाइ छ। 2 इजलास रहेको जिल्ला अदालत सिन्धुली माडीमा प्रमाण जुटाउन सहयोग गर्ने प्रहरी प्रशासन, कानुन व्यवसाय लगायत सरकारवालाको सहयोग, कर्मचारीको तदारुकता रहे मुद्दाहरू सोचेभन्दा छिटो फैसला हुने जानकारहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।